हाइड्रोपोनिक सल्युसन नेपालमा यहाँलाई स्वागत छ। आज हामी हाइड्रोपोनिक सिरिजको एपिसोड 2 हाइड्रोपोनिक सिस्टम र टेक्निक्सको बारेमा कुरा गर्नेछौँ। माटो बिनाको खेतीमा बिरुवा हुर्किनको लागि हाइड्रोपोनिक सिस्टमको आवश्यकता पर्छ। हाइड्रोपोनिक सिस्टमहरू घरमै पनि सजिलो तरिकाले बनाउन सकिन्छ भने र यसको विभिन्न मोडलहरू बजारमा पनि अहिले उपलब्ध छ। आज हामी तपाईँहरूसँग 7 हाइड्रोपोनिक टेक्निकको बारेमा कुरा गर्नेछौँ। यो 7 टेक्निकको वर्किङ मेकानिजम एउटै नै हुन्छ, तर लगानी बिरुवाको छनौटको आधारमा सिस्टमको प्रयोग गरिन्छ। डिप वाटर कल्चर। यस टेक्निकमा बिरुवाको पुरै जरा न्युट्रियन्ट पानीभित्र हुन्छ र जरामा अक्सिजन उपलब्ध गराउन एयर पम्पको प्रयोग गरिन्छ। यस सिस्टममा अक्सिजनको मात्रा बढाउनको लागि पानी सर्कुलेट पनि गर्न सकिन्छ। न्युट्रियन्ट फिल्म टेक्निक। यसमा पातलो न्युट्रियन्ट सल्युसन भएको पानी सर्कुलेट हुन्छ, जुन बिरुवाको जरालाई छोएर बग्छ। जराहरूले एकै समयमा पानी र हावाको सम्पर्कमा आउँछन्। डिप फ्लो टेक्निक, डिएफटी। डिएफटी पनि एनएफटी जस्तै नै हुन्छ। यसमा एनएफटी भन्दा अलि बाक्लो पानी बग्छ। डिएफटी र एनएफटी सिस्टममा पम्पबाट पानीहरू सर्कुलेट भइरहन्छ। डिएफटीमा पानी बाक्लो बग्नको कारणले 24 पम्प चलाउन आवश्यक नपर्न सक्छ। ड्रिप टेक्निक। यस टेक्निकमा टाइमर नियन्त्रित पम्पले सानो ट्युब मार्फत प्रत्येक बोटमा न्युट्रियन्ट सल्युसन भएको पानी थोपा थोपा गर्दै बिरुवालाई उपलब्ध गर्दछ। यसमा टमाटर, काँक्रो लगायतको लहरे तरकारीहरू लगाउन सकिन्छ। ड्रिप सिस्टमलाई धेरै जस्तो डच बकेट र ग्रो ब्याग सिस्टम पनि भनिन्छ। इबिबी र फ्लो टेक्निक। यस टेक्निकमा न्युट्रियन्ट सल्युसन भएको पानी ट्रेमा पम्प गरिन्छ र त्यसपछि नियमित अन्तरालमा फिर्ता ट्याङ्कमा पठाइन्छ। यो चक्र 1 धेरै पटक दोहोऱ्याइएको हुन्छ। यो धेरै जस्तो नर्सरीमा प्रयोग गरिन्छ। एरोपोनिक टेक्निक। यस टेक्निकमा बिरुवाको जरा हावामा हुन्छ, तर न्युट्रियन्ट पानी स्प्रे अथवा मिस्टको माध्यमबाट जराले लिन्छ। एरोपोनिक्स टावरको साइज अनुसारले तरकारी लगाउन सकिन्छ। विक टेक्निक। यसमा विक अर्थात् धागोको माध्यमबाट बिरुवाले जराबाट न्युट्रियन्टको पानी सोस्छ। यो एउटा लो कस्ट मोडालिटीको सिस्टम हो। यो सबै हाइड्रोपोनिक सिस्टमहरूको मेकानिजमहरू एउटै नै हो। यसमा बिरुवाको प्रकार र कुन प्रयोजनको लागि हाइड्रोपोनिक सिस्टमको प्रयोग गर्छौँ त्यही अनुसारले हामीले सिस्टमहरूको छनौट गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा हामी हाइड्रोपोनिक सिस्टम सुरु गर्नको लागि चाहिने सामग्रीहरूको बारेमा भिडियो लिएर आउनेछौँ। नमस्ते।